ल हेर्नु त बालेनको बठ्याइ अब यिनले पार्टीभित्र आफ्नो कुर्सीको खुट्टा भाँचेर आफूलाई सत्ताबाट गलत्याउन तत्पर रहेको रवि एन्ड कम्पनीलाई सोत्तर पार्ने भए उता मनिष झा बर्बराइरहेका छन्। नेपाल राष्ट्रको भाग्य र भविष्य सुनिश्चित हुन्छ अनि लिपुलेक फिर्ता आउँछ। लिपुलेकको सवालमा सरकारले चाल्नुपर्ने कदम किन अब लिपुलेक त फिर्ता आउने भइगयो नि। पर्सि रवि लामिछाने भारत भ्रमणमा जाँदैछन्। त्यो भारत भ्रमणमा रवि लामिछानेले मोदीलाई घुँडा टेकाउँछन्। लिपुलेक फिर्ता गराएरै आउँछ नि रवि लामिछाने त अब भारत भ्रमणबाट। यदि त ढुक्क हौँ न हामी। अब वाट डाइस जो ठट्टा गर्नुहुन्छ यार। तपाईँलाई म के भन्छु भने हेर्नुहोस्, नपत्याउने खोलाले बगाउँछ, चिलिमीले घ्याम पो फुटाउँछ भने जस्तै रवि लामिछानेले पनि नेपालमा सुल्टो गङ्गा बगाउलान् भनेर तपाईँले कहिलेका आशा त गर्न सक्नुहुन्छ। मिठो परिकल्पना, तर त्यसले हुनेवाला केही छैन। म अलिकति बालेनजीमा आएर रविजीपट्टि छलाङ हान्छु। अब बालेनजीको कुरा के हो भने उहाँले हिरोइजम देखाउँदैमा यो देशको छुमन्तरकी बाछा तरिकाले समस्याको समाधान हुँदैन। एक त प्रधानमन्त्रीको ड्रेस कोड त्यस्तो हुँदैन, दौरा सुरुवाल ढाका टोपी लगाउनु पर्ने भने राष्ट्रिय पोसाकको उहाँले अपमान गर्नुभएको छ। अनि हाम्रो पत्रकार महोदयहरू चाहिँ के भएका, उहाँ चाहिँ म इन्टरभ्यू नै दिन्न है दिन्न भनेर बिस्कोस पर बस्ने, मिडिया देख्नै नहुने, तपाईँको सातो गएको मान्छे जसरी भागदौड लगाउने। अनि मिडिया कर्मीहरू चाहिँ प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ राष्ट्रिय मानवाधिकार आयोगले डामेकाहरूको बारेमा, अनि के तपाईँले नबोल्ने कसमै खाएको हो भन्नुहुन्छ। यो नायक भन्ने एउटा फिल्म हेर्नु भएको छ तपाईँले? त्यहाँ अनिल कपुर एक दिने मुख्यमन्त्री हुन्छन्। त्योभन्दा अगाडि चाहिँ उनी कुनै टेलिभिजनको प्रोग्राम प्रेजेन्टर हुन्छन्। उनले प्रश्न सोद्धा अमरीश पुरीले एउटा पत्रकारलाई लक्षित गरेर एउटा स्टेटमेन्ट दिन्छन्, तुम मीडिया वाले लोगों हमारा गाड़ी का आगे पीछे भाग दौड़ लगाता है, ऐसा कुत्ता का जैसे ये करता है वो करता है भन्छन्। त्यसो नगरिदिउँ के। अमरीश पुरीले भनेको त्यो व्यङ्ग्य हो, तर हामीमा त्यो नमिलोस्। म चिन्तित छु। मिडियाको डिग्निटी राख्नु पर्यो। भारतको महानायक अमिताभ बच्चनलाई पनि अस्वीकार गरेको छ मिडियाले, पछि माफी माग्नु परेको छ सदीको महानायक अमिताभ बच्चनले। अब रवि लामिछानेको कुरामा आउँ। रवि लामिछाने थोरै तपाईँ हाम्रो निम्ति इन्डिया जान लाया हो र कसको लागि? भारत भ्रमण आफ्नो पत्नीलाई आरजु देउवा जस्तो बनाएर भारत जाँदै हुनुहुन्छ। हिजो आत्महत्या गर्ने शालिग्राम पुडा सैनीले रवि लामिछानेसँगै राखेर दोषारोपण गरेको दीपक बोहरालाई पनि च्यापेर उहाँ जाँदै हुनुहुन्छ। मुकुल ढकाललाई धेरैले गाली गर्थे, तर उनले धेरै यथार्थवादी कुरा गरे रहेछन् कि भन्ने बेनिफिट अफ डाउट लिन सकियो है। उनले के भनेको थियो भने यिनी स्वर्णिम गएर रवि लामिछाने भारतीय राजदूतसँग गएर गिडगिडाए, प्रभु अब यो देशको सिक्किमीकरण भुटानीकरण हामी गरिदिन्छौँ, बरु जनी गरेर हाम्रा प्रधानमन्त्री दिइबक्सियोस्, मन्त्री दिइबक्सियोस् भनेर गिडगिडाए भन्थे। रवि लामिछाने आफै घाँटीको नसा फुलाएर टेलिभिजनमा बेर्नु निस्किने गरी कराउँथे, ल हेर यी दलका मोदीका दासहरू दिल्लीलाई 4 धाम तीर्थ 5 धाम तीर्थ मानेर जाँदैछन् भनेर कराउँथे होइन। आज आफै प्रभु बालन शाह त डिप स्टेटतिर लम्किए। अब यिनी भारतको विश्वास पात्र मित्र हुन सक्दैनन्। मैले बालनले नदिएको सबै कुरा दिन सक्छु। मेरो मुद्दा अदालतबाट सल्ट्याइदिनु पर्यो, त्यसमा जादु गर्नु पर्यो यताबाट, र बालन शाहलाई हटाइ पाऊँ प्रभु, त्यो कुर्सीको खुट्टा भाँची पाऊँ। अब म प्रधानमन्त्री हुनु पर्यो, म सब थोक दिन तयार छु भनेर गिडगिडाउनु जान लायो होइन। अब यही बेलामा उनको प्रथम गाँसमा झिङ्गा ढुङ्गा भने जस्तो राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन आयो। यो प्रतिवेदनलाई तपाईँले कसरी लिनु भएको छ? यो प्रतिवेदनलाई त अब मान्छेले धेरै तरिकाले विश्लेषण गरिराखेका छन्। कतिपयले चाहिँ यो काङ्ग्रेस एमाले माओवादीले भर्ती गरेका कर्मचारीहरूबाट निकालिएको प्रतिवेदनलाई खासै महत्त्वको साथ हेर्नु पर्दैन, यो भनेको एउटा कर्तव्य पुरा गरेका हो भन्छन्। कसैले चाहिँ अब यसलाई एक किसिमले आफ्नो अधिकार क्षेत्र नागेर ल्याएको रिपोर्ट हो। मानवाधिकार आयोगले त मानवाधिकार उल्लङ्घनको कुरा मात्रै ल्याउनु पर्थ्यो, यो जेएनजी आन्दोलनको घटनाको आयोग जसरी नै यो निकाल्नु चाहिँ यो खासै ठिक होइन, यो गतिलो चिज होइन भन्ने त्यही रूपमा लिएको छु मैले। ए बाबा, यो त राजेन्द्र खड्गी वा जापानको माइला दाईको जतिको पनि राम्रो व्याख्या भएन। उनीहरूले बरु बुझ्या होलान्, यिनीहरूले बुझेका छैनन्। म तपाईँलाई के भन्छु भने टिकटकमा आउनुहुन्छ नि माइला दाई, उहाँको जति पनि व्याख्या राम्रो भएन के, यो लाटो बुद्धि हो। सुन्नुहोस्, म तपाईँलाई के भन्छु भने अब राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन संवैधानिक निकायले बनाएको प्रतिवेदन हो। त्यो कुनै दलको भातृ सङ्गठन होइन। राष्ट्रिय मानवाधिकार आयोगमा
न्यायाधीश वरिष्ठतम वकिलहरू त्यसका सदस्य अध्यक्ष हुन्छन्, प्रधान न्यायाधीश अध्यक्ष हुने चलन छ। त्यसको ग्लोबल भ्यालिडिटी छ, त्यसको ग्लोबल लेजिटिमेसी छ, विश्वभरि त्यसको स्वीकार्यता हुन्छ। त्यसको जस्तो ह्युमन राइट वाच, एम्नेस्टी इन्टरनेसनल, संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार आयोग लगायतका विश्वभरिका मानवाधिकारवादी सङ्घ संस्थाले त्यसलाई एकदमै विशेष मान्छन्। र यो जेनजी आयोगको बारेमा छानबिन गरेर बनाएको गौरीबहादुर कार्की आयोग त एकै झड्कामा उसले खारेज गर्थ्यो, किनभने खुद सिकारी खुदिया शिकार हो गया भने जस्तै जेनजी आन्दोलनको छानबिन गर्न आयोगको अध्यक्ष बनेका गौरीबहादुर कार्की आफै अनुसन्धानमा तानिए। भनेको मतलब उनी आफै दोषी देखिए। द्वन्द्वरत एउटा पक्षको सपोर्ट लिएर यिनीहरूलाई बाहिर जान दिनु हुँदैन खबरदार भनेर जेनजी आन्दोलनको प्रवक्ता भएको आरोप म्यासेन्जरको आधारमा उनलाई बाहिरिएको च्याटको आधारमा लगायो। सुशीला कार्की जस्ता संविधानले नचिन्ने सरकारको मुखिया भनिन्थ्यो, गैर संवैधानिक सरकारको प्रतिनिधि हुनुहुन्थ्यो। उहाँले गठन गरेको त्यो सरकार उहाँ आफै कारबाहीको लागि सिफारिस भएको हुनाले भोलि कुनै मुद्दालाल मुद्दा प्रसादले सर्वोच्च अदालतमा गएर सम्बन्धित अदालतमा गएर यो प्रतिवेदन कार्यान्वयन गरेर आदेश गराइपाउँ भन्यो भने सरकारको नाउँमा आदेश हुन्छ र यिनीहरू यहाँ पक्राउ भएनन् भने कुमार रामा जसरी भैरवनाथ गणको द्वन्द्वकालीन घटनामा मुछिएको हुनाले यातनाकर्ताको रूपमा यातनादाताको रूपमा उनको इमेज बिल्डिङ भएको र नेपालमा उनलाई कारबाही नभएको हुनाले बालवाला कर्नेल हुँदाहुँदै बेलायतमा पक्राउ परेको त थाहा छ। भोलि यहाँबाट विदेशमा जाने जुनसुकै सांसदहरूको उतै गिरफ्तारी हुन सक्ने र उतै कारबाही हुन सक्ने। रवि लामिछानेको नि भारत भ्रमण जाँदा कतै गिरफ्तारी हुन सक्ने सम्भावना त छैन। आश्चर्य नमान्नुहोस् न, यो प्रतिवेदनको आधारमा रवि लामिछाने जेल तोडेर के अरे नको कारागार ब्रेक फौजदारी मुद्दामा अनुसन्धान गर्नु भने फौजदारी मुद्दामा अनुसन्धान गर्नु भनेर असाइनमेन्ट दिएको छ र फौजदारी मुद्दामा जोडिएका व्यक्तिलाई मानवाधिकार उल्लङ्घन गर्ने व्यक्तिको रूपमा कहीँ कतै कराप झ्याप बनायो भने पनि आश्चर्य पार्नु पर्दैन। यही भारत भ्रमण हुनसक्छ त्यस्तो। त्यो एउटा अस्ट्रेलियातिर भएको मसाने मैनाली के भन्ने छ नि, नाम बिर्सेँ मैले। त्यो यहाँ किसानहरू पनि रहिरहेको थिए, हामीलाई मिटर ब्याजमा ठगेर खुत्रुके बनाएर निशान मैनाली मसान निशान के हो मलाई थाहा भएन होइन, नाम चाहिँ मैनाली हो। त्यो एभरेस्ट होटलवाला साथी हो, जाउँ त जाउँ यहाँ जगाइहालौँ भन्ने टाइपले प्रवोक गरिरहेको थियो नि, उसको नाम त्यो आयोगको प्रतिवेदनमा छ। त्यो मान्छे अहिले अस्ट्रेलियामा छ। त्यहाँ उजुरी परेको खण्डमा वा नपरेको खण्डमा पनि सरकारले चाहँदा उसलाई त्यहाँबाट डिपोर्ट गरिदिन सक्छ। टङ्कदाल अब यस्तै साथीहरू नेपालको अवस्था, त्यहाँ गोली हेरी चल्यो ऊ हेरी चल्यो भनेर एक तानी तानी घाँटीका नसा फुलाएर बात गर्थे नि, तिनीलाई अमेरिकाले डिपोर्ट गर्न सक्छ। किनभने अस्ट्रेलिया अमेरिका युरोपमा मानवाधिकार उल्लङ्घनकर्ता अथवा मानवाधिकार उल्लङ्घन गर्न हिंसा भड्काउन भूमिका खेल्नेहरूलाई यो देशमा पनि भोलि यसले यसो गर्न सक्छ भनेर त्यसलाई गम्भीर अपराधको रूपमा उनीहरूको गिरफ्तारी वा उनीहरूलाई डिपोर्ट गर्ने काम हुनसक्छ। अनि हाम्रा पानीमाथिको ओभानो बन्ने सेतै दारी फुलेका मुद्दा पनि अख्तियारबाट सर्वोच्च अदालततिर भ्रष्टाचारको मुद्दा खेपिरहेका एकजना बाबै हुनुहुन्छ। हर्क साम्पाङलाई खैलाउन भुत्वाउन सारा न्वारानदेखिको बल खनाइरहनु भएको छ। हर्क साम्पाङले पनि कुन्नी के मुखे भनेर लेखिरहनुहुन्छ होइन। अब बेला बेलामा मेलम्चीतिर यसो पौडी खेल्न पनि जानुहुन्छ उहाँ हो। उहाँलाई पनि त्यहाँ चाहिँ प्रवोक गरेको भनेर उहाँको नाम किटान छ। अब दुर्गा प्रसाईको पनि नाम रहेछ। एउटा कुरो चाहिँ तपाईँ के ख्याल गर्नुहोस् भने तपाईँ प्रत्यक्ष रूपमा हिंसामा जोडिनु हो भएन, त्यसले म्याटर नगर्ने हो। तर पुण्य गौतमको पनि नाम छ कि भनेर हेरेछन् कतिले, किनभने मेरा दुश्मन हजार छन्। दुर्गेश थापाले भने ठिकै हो, मेरा दुश्मन छन् हजार भनेर गीत गाउँथे, मेरा पनि छन्। तर उनीहरूले मेरो नाम त्यहाँ पाएनन्, पाउँदैनन्, कहिले पनि पाउने छैनन् त्यस्तो प्रतिवेदनमा। किनभने पुण्य गौतम मुख धुँदाखेरि घरको बेसिनमा पनि कमिलाभित्र पस्छ कि भनेर सावधान हुने मान्छे। यहाँ आएर मच्छरले टोक्यो भने नि मच्छर नमार्न सकेसम्म नमारौँ भगौँ भन्ने मान्छे, बरु रगत चुसोस् भन्ने मान्छे। हिंसा भड्काउने, हिंसाको आगोमा पेट्रोल हाल्ने काम पुण्य गौतमबाट हुँदैन। अब यहाँनिर एउटा पाठ के सिक्नु पर्यो भने त्यो मैदानमा जाने वा नजाने सबैको नाम त्यहाँ किन समेटियो भने तपाईँ घर बसी बसी ल है रवि लामिछाने निस्किँदैछन् निकाल्न जाउँ, बालेन्द्र आँट्दैनन् भने रविलाई निकालौँ भन्ने सांसद भइखाएका अराजनीतिक खल्ली बल्लीहरू पनि कारबाहीको सूचीमा छन्। अर्कोतिर हिंसा भड्काउन विभिन्न किसिमले प्रवोक गर्नेहरू, स्ट्याटस लेख्नेहरू पनि छन्। त्यसकारण यसलाई इन्टरनेसनल कम्युनिटीले सिरियसली लिन्छ। इन्टरनेसनल क्रिमिनल कोर्ट,
इन्टरनेसनल ट्रिब्युन नेपालमा गठन हुनसक्छ वा विदेशमै यिनीहरू पक्राउ हुन सक्छन्। सबभन्दा गतिलो कुरा के हुन्छ भने बालेनले यो प्रतिवेदनमा आएका नामहरू हर्क साम्पाङले पनि त्यही भन्नुभएको छ, कडाइका साथ यो प्रतिवेदन लागू गरेर यिनीहरूलाई कारबाही गरेर सांसद छन् भने तिनीहरूलाई निलम्बन गरिहाल्ने। कृष्णकुमार कार्की, रवि लामिछाने को हुनुहुन्छ सबैलाई। र मलाई चाहिँ के लाग्छ भने यहाँनिर कतिपयले कन्स्पिरेसी थ्योरी तेर्साए। हिजो अर्थमन्त्री सोनिम वाग्लेले ऐतिहासिक बजेट प्रस्तुत गर्नुभयो। इतिहासकै सबैभन्दा ठुलो बजेट, ठुलो साइजको बजेट आइसकेपछि अहिले सर्वत्र प्रशंसा भइरहेको छ अर्थमन्त्री सोनिम वाग्लेको। बालेन शाह निकै उत्साहित र खुसी देखियो बजेट आइसकेपछि, तर हर्क साम्पाङ साह्रै निराश भएर रिसाएर बिचमै बजेट बहिष्कार नै गरेर निस्किनुभयो। अलमोस्ट भन्ने हो भने सबैजना लगभग खुसी देखिएको छ यो बजेट आएपछि। तपाईँले चाहिँ कसरी हेर्नुभयो हिजोको त्यो बजेटलाई? होइन, अब यो मूलतः बालेन सरकार, मैले यसलाई रासपाको सरकार भनिरहेको छैन, ध्यान दिनु होला। यो बालेनजीको नेतृत्वमा रासपाका सांसदहरू मन्त्री बनेका हुन् र बालेन सरकारका रासपावाला अर्थमन्त्री स्वर्णिम वाग्लेले हिजो नवउदारवादी अर्थतन्त्रको ढाक्रे बनेर, तपाईँलाई सुन्दा अचम्म लाग्छ, नवउदारवादी एकाधिकार दलाल पुँजीवादको प्रवक्ता बनेर रामशरण महतको सच्चा चेला बनेर हिजो जुन वितरणमुखी बजेट प्रस्तुत गर्नुभयो हेर्दा यो महत्त्वकाङ्क्षी छ। यसमा पपुलिस्ट कुराहरू कनिका छरेस र खचाखच पनि छ। यो बजेट क्वाटी बजेट हो। यो बजेटले वास्तवमा गरिब, निमुखा, भोका, रोगी, अर्गेला, सीमान्तकृत मान्छेहरूको जनजीवनलाई सहज बनाउन, सुव्यवस्थित बनाउन, जनतालाई राहत दिन, गरिबहरूलाई न्याय दिन, सामाजिक कल्याण गर्न सक्दैन। यो बजेट भनेको धनीहरू, पुँजीपति वर्गलाई साउ सेठरा पोस्ने, मध्यम वर्गलाई खतरक्कै बनाउने, गरिबहरूलाई भुतुक्कै बनाउने, अर्थात् मध्यम वर्गलाई पनि तबाह गर्ने, बाँच्नै नसक्ने हालतमा पुर्याउने र गरिबहरू त झन् एकदमै तपाईँको बर्बादै बनाएर रसातल पातालै पुर्याउने खालको बजेट हो। गरिब मानस बजेट भनौँ। हो, गरिब मारा बजेट हो। म यो किन भनिरहेको छु भने देशमा अहिले आवश्यकता थियो औद्योगिकरणको। स्वास्थ्य र शिक्षा क्षेत्रलाई अत्याधिक सब्सिडी दिएर लगभग अहिले तत्काल नसके पनि भविष्यसम्म स्वास्थ्य र शिक्षा निःशुल्क बनाउनेतर्फ बजेट केन्द्रित हुन्छ भनेर हामीले सोच्यौँ। यसले लोक कल्याणकारी पुँजीवाद अन्तर्गत समाजवादको आधारशिला बनाउन, किनभने संविधान त समाजवाद उन्मुख भनेर लेखेको छ। यहाँनिर पिपिपी मोडल अर्थात् पब्लिक प्राइभेट पार्टनरसिप, सार्वजनिक निजी साझेदारीको अवधारणा अन्तर्गत मिश्रित अर्थतन्त्रलाई यसले एडप्ट गर्नु पर्थ्यो। ठिक विपरीत काशी जानी कुत्तीको बाटो भने जस्तो यो नवउदारवादको बजारमुखी अर्थतन्त्र र प्राइभेटाइजेसन अर्थात् निजीकरणको दिशातर्फ बुलेट ट्रेनको गतिमा तीव्र रफ्तारका साथ अगाडि बढेको छ। यसो सरसर्ती हेर्दा यसले कसलाई पोसेको छ भने पुँजीपति साउ सेठजीहरूलाई यसले कल्ला मार्कामा पारेको छ भने गरिब, सीमान्तकृत, सुकुम्बासी गरिब, अनि त्यसपछि मध्यम वर्ग जो गरी खाने वर्ग हो त्यसको ढाड सेकेको छ। र यो वितरणमुखी पपुलिस्ट बजेटको भोलम हेर्दाखेरि लगभग 22.5 खर्बको छ, पौने 22 के अरे 22.25 खर्बको, सवा 21 खर्ब र एक हिसाबले पौने 22 खर्बको छ। एक हिसाबले भन्नुपर्दा यो बजेटको आकार जति ठुलो देखिन्छ यसमा धेरै उत्साहित हुनु पर्दैन, किनभने यो बजेट वास्तविकतामा आधारित नभएर जनताको आँखामा छारो हाल्न महत्त्वकाङ्क्षी तरिकाले ल्याइएको छ। आन्तरिक स्रोत र साधन परिचालन गरेर अहिले हामी यति ठुलो बजेट निर्माण गर्ने अवस्थामा छैनौँ। अर्थविद, अर्थशास्त्री स्वर्णिम वाग्लेले प्रस्तुत गरेको बजेट हो यो, सामान्य बजेट होइन क्या। त्यस कारणले पनि यो बजेट निकै महत्त्वपूर्ण छ यसपालि। तपाईँलाई म भन्छु अर्थशास्त्री त नभनौँ, अर्थविदसम्म भन्न सकिएला। अर्थशास्त्री पनि त हुन्थ्यो। म पनि इकोनोमिक्सको विद्यार्थी हुँ, मलाई अर्थविद भन्दिनँ, के अरे अर्थशास्त्री भन्न मिल्दैन। अर्थशास्त्री भनेको नयाँ थ्योरी इनोभेसन गर्नुपर्छ, नयाँ चिज एक्सप्लोर गर्नुपर्छ। अर्थशास्त्री भनेको माल्थस थिए, मार्क्स थिए, उनीहरू अर्थशास्त्री थिए, रबिन्स थिए, होइन, यिनीहरू अर्थशास्त्री कर्मचारी हो, टेक्नोक्राट, ब्युरोक्राट हो, सबै कहाँ इकोनोमिस्ट हुन्छन्। नेपालमा त लाटो देशमा गाँडो तन्देरी भने जस्तो हो। त्यसो हुन्थ्यो भने यीभन्दा महाविद्वान अर्थमन्त्री नेपालमा धेरै आइसके।
डाक्टर मोहनमान सैजु आए, अनि त्यसपछि तपाईँको प्रकाश चन्द्र लोहनी आए, डाक्टर प्रकाश चन्द्र लोहनी, रामशरण महत यिनका गुरुदेव नै हुन्, तर उनीहरूले राम्रो बजेट प्रस्तुत गर्न सकेनन्। डाक्टर लोहनीको पालामा पञ्चायतकालमा स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम लागू नगरिएको हुन्थ्यो, वर्ल्ड ब्याङ्कको लोनमा नेपालको कृषि क्षेत्रलाई निर्वाहमुखी नबनाएको हुन्थ्यो भने अहिले कृषिमा औद्योगिकरण भइसक्थ्यो र हामी फार्मिङमा जान्थ्यौँ र नेपालले आर्थिक हिसाबले पनि फड्को मारिसकेका हुन्थ्यो। अर्ग्यानिक चिजबिजको नेपालमै ब्रान्डिङ हुन्थ्यो, नेपालले पेटेन्ट राइट दाबी गर्थ्यो र अहिले हामी कृषिमा आत्मनिर्भर भइसक्थ्यौँ र पर्याप्त कृषिजन्य पदार्थहरू, फलफुल, तरकारी, दूध, दही हामी विदेशमा निर्यात गर्ने अवस्थामा हुन्थ्यौँ। यो बजेटको जस अबजस सोनी वाग्लेलाई मात्रै दिने कि बालेन शाहलाई पनि दिने? बालेन शाहकै निर्देशनमा सोनी वाग्लेले यति ठुलो बजेट ल्याएको हो। बजेट आउनुभन्दा 1-2 दिन अगाडि उनीहरूको घण्टौसम्म सिंहदरबारमा बैठक भएको थियो। बालेन शाहले सोनी वाग्लेलाई दबाब दिएको थियो, यो बेलामा हामीले गर्न सकेनौँ भने कहिले गर्न सकेदैन, तपाईँ रिक्स मोल्नुहोस्, सबैभन्दा ठुलो साइजको बजेट ल्याउनुहोस् भनेपछि सोनी वाग्ले पनि हौसिएर यो ठुलो साइजको बजेट ल्याएको हो यसपालि। त्यसकारणले यसलाई बालेन शाहको बजेट भन्दा पनि फरक पर्दैन। एउटा भनाइ छ कि अब घाँटी छ कुखुराको जत्रो, हाड निल्नु हुँदैन, पाडाको खुट्टाको हाड हुन्छ नि नली खुट्टा, त्यस्तो निल्न थाल्यो भने त्यो खतरकै पर्छ। हाम्रो अहिलेको स्रोत साधन म्याक्सिमम दोहन गर्दा, परिचालन गर्दा, वैदेशिक अनुमान, राजस्व आदि इत्यादिको सबै मिलाएर परिकल्पना गर्दा अहिले हामीले 17-18 खर्बको बजेट ल्याउन सक्थ्यौँ। तर जिडिपीको आकार ह्वात्तै बढाउने नाममा मुद्रास्फीति व्यापक गर्ने, मुद्रास्फीति भनेको मूल्य वृद्धि हो, व्यापक रूपमा करको दायरा फराकिलो बनाउने, कर र धेरै लगाउने, म्याक्सिमम करको कहरमा जनतालाई पिस्ने, धेरै कर लगाउने र करको दायरा पनि फराकिलो बनाउने गरी यो बजेट आयो। खास गरी भन्ने हो भने यिनीहरूले के गरिदिए, वैदेशिक अनुदान 60 अर्बमा सीमित राखेका छन् भने वैदेशिक ऋण 2 खर्ब बराबर लिने भनेका छन् भन्ने बित्तिकै यसै पनि हाम्रो सार्वजनिक ऋण 3 ट्रिलियन नेपाली रुपियाँ अर्थात् 30 खर्ब छ वैदेशिक ऋण। प्रत्येक नेपालीको टाउकोमा लाखौँ ऋणको बोझ बोकेर हामी हिँडिरहेछौँ भने देशमा आर्थिक उत्पादन ठप्प छ, निर्यात व्यापार ठप्प छ, शोधनान्तर व्यापार घाटा दिन दुगुना रात चौगुनाको दरले बढेको छ, क्यापिटल मार्केट अर्थात् सेयर मार्केट क्रास छ, नेपालको राष्ट्र बैंकमा रहेको अन्तर्राष्ट्रिय मुद्राको सञ्चिति अर्थात् डलरको सञ्चितिले 8 महिनाको आयात धान्न सक्दैन, रेमिटेन्स पछिल्लो 2 महिना यता 25% को दरले घटिरहेको छ, जबकि युरोप, अमेरिका, एसियाका कैयौँ मुलुकहरूबाट रेमिटेन्स दुहेर नेपालको राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने अवस्थामा छौँ। राष्ट्रिय स्वाधीन अर्थतन्त्र बनाउनु पर्ने बेलामा औद्योगिक पुँजीवादको फाउन्डेसन तयार गरेर समाजवादतर्फ फड्को हान्नु पर्नेमा हामी अहिले यो भन्न सक्दैनौँ कि हामी सोशलिस्ट मोड अफ प्रोडक्सन अर्थात् समाजवादी उत्पादन प्रणालीमा गइहाल्न सक्छौँ भन्दैनौँ, तर त्यसको लागि आधार स्तम्भ त तयार गर्न सक्छौँ। हामीले पीपीपी मोडल, पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा गएर हाइड्रो पावर व्यापक विकास गर्नुपर्ने, नेसनल ग्रिडमा उनीहरूले लक्ष्य नै राखेका छन् त, हामी त 1200-1300 मेगावाट बिजुली थप्छौँ भनिरहेछन् तत्कालको लागि, त्यो यिनीहरूले ध्यान दिएका छैनन्। यिनीहरूको ध्यान भनेको लुटी ल्याउने, भुटी खानेमा छ, अर्थात् नेपालमा व्यापक इन्डस्ट्रियलाइजेसन अर्थात् औद्योगिकरण गर्नुपर्ने, नेपालका युवाहरूलाई देशमै रोजगारी दिनुपर्ने, अनि नेपालले चाहिँ तपाईँको सबभन्दा विश्वको ठुलो दाता साउजी राष्ट्र चीनले दिन खोजेको बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत 1 वर्षभित्र उसले 1 खर्ब रुपियाँ दिन खोज्दै थियो। झापाको कमल गाउँ विकास समितिमा खरिद गरेको, चाइनाले खरिद गरेको 2200-2300 बिघा जमिनमा 100 करोड उद्योगहरूको प्लान्ट स्थापित गर्न खोज्दै थियो। त्यता सरकारको बजेट बोल्दैन, उता दैलेखको दुलुमा पेट्रोलियम पदार्थ उत्खनन गरेर नेपाललाई तेलमा आर्थिक निर्भर बनाएर तेललाई निर्यात गर्ने अवस्थामा हामी पुग्थ्यौँ। अनुदानमा त्यो बनाउँदै थियो। एकैछिन बन्द गरौँ, आउनु न इटाटोल आइहाल्नु, तपाईँ कहाँ ल आइहाल्नु ल, यो अब चाहिँ बन्द हुन्छ है, फोन अफ भएछ, सरी म बोल्दैछु है। धारा प्रवाह दैलेखको दुलुमा पेट्रोलियम पदार्थ उत्खनन गरेर चाइनाले अरबौँको अनुदान दिँदैछ, त्यो लिनेतर्फ ध्यान छैन। अब भाइ म तपाईँलाई भन्छु, घाँटी हेरेर हाड निल्नु, आफ्नो खल्तीको औकात हेरेर घरको बजेट निर्माण गर्नु भन्छन्। देश पनि घर जस्तै हो। म तपाईँलाई कल्पना गराउँछु, तपाईँको घर छ, तपाईँको फ्यामिलीमा तपाईँ फजुल खर्ची हुनुभयो र तपाईँले यो सोच्नुभयो कि उत्पादन म कमाउन त टन्न कमाइहाल्छु, यो पटक म 2 लाख रुपियाँ खर्च गर्छु, ठमेल समय घुम्छु, राम्रो रेस्टुरेन्टमा खाना खान्छु, अनि यसो फुरबास पनि गर्छु, पैसा पानी सरह बगाउँछु भन्नुभयो, सोख गर्नुभयो,
तपाईँको आम्दानी छ जम्मा जम्मी 70,000। अब तपाईँले बजेट बनाउनु भयो 2 लाख। अब तपाईँले के गर्नु पर्यो? या त तपाईँले ऋण लिनुपर्छ, होइन भने तपाईँले आफ्नो प्रपर्टी बेच्नुपर्छ। त्यो बाहेक तपाईँको विकल्प हुँदैन। अब त्यतिखेर एउटा अर्को विकल्प पनि हुन्छ कि तपाईँको वर्षौँ अगाडि को एउटा इन्टिमेट फ्रेन्ड अहिले अचानक नवधनाढ्य हो, उसले भन्यो गोकर्ण भाइ ठिक छ त, तपाईँलाई सोख रहेछ, म धान दिउँला नि, तपाईँ कति महिना घुम्नुहुन्छ, कति के गर्नुहुन्छ, तपाईँको ब्याङ्क अकाउन्ट दिनुहोस्, क्युआर दिनुहोस्, फेरि यहाँ क्युआर ग्याङ भन्नु तपाईँका खातामा पैसा हालिदिन्छु, यार इन्जोय गर्नुहोस् आफ्नो फ्यामिलीसँग भनेर हालिदियो भने तपाईँ सक्नुहुन्छ। किनभने तपाईँलाई माया गरेर हालिदियो। नेपाल कस्तो छ? अब उसको घाँटी यति सानो छ, अहिले अर्थतन्त्रको घाँटी, उसले यति ठुलो यामानको हाड निल्न खोजिरहेको छ। सुन्नुहोस् है, त्यो बजेट आइसकेपछि हिजो बालेन शाह अत्यन्तै खुसी देखिएका थिए। विगतमा जति पनि संसदमा उपस्थित हुँदा सधैँ रिसाइरहेको जस्तो अनुहार देख्ने बालेन शाहको हिजो त त्यो बजेट प्रस्तुत भएपछि निकै हँसिलो मुहार, सबैसँग हाँस्दै गफ उइँदै गरेको दृश्यहरू पनि बाहिरियो। बालेन शाहको यति धेरै खुसी हुनु पछाडिको कारण चाहिँ के हो? अब ढुक्क हुनुहोस् हो कि के पनि लेखेछन्? ढुक्क हुनुहोस् भनेर बेलुका फेसबुकमा स्ट्याटसै के ढुक्क हुनुहोस् लेख्या हो, यो विषयमा पनि अहिले व्याख्या गरौँ। ढुक्क हुनुहोस् भने चाहिँ के को लागि ढुक्क हुनुहोस् भनेको ठ्याक्कै भन्दिनु? होइन, म अहिले भनौँ वा, अहिले भनिदिनुहोस् न, बालेन शाहले के को लागि हिजो ढुक्क हुनुहोस् भनेर स्ट्याटस? उनका फ्यान फलोअर्स, उनका बालेनका पालन मिडियाहरूले यसरी इन्टरप्रिटेसन गर्छन्, यसरी व्याख्या गर्छन्। अब देश बन्नियो, लटालट प्रगति हुने भयो, ढुक्क हुनुहोस् ढुक्क हुनुहोस् भनेको हो बालेनजीले भनेको भनेर अपव्याख्या गर्छन्। उही घाटे वैद्यले 2 चोटि टाउको हल्लाउँदा बिरामी बाँच्छ कि बाँच्दैन अथवा के हो भनेर सोद्धा 2 चोटि टाउको हल्लाउँदा भोलिपल्ट बिरामी बाँचेन, ब्रह्मनालमा सुतायो भने नि मैले भनेकै थिएँ बाँच्दैन भनेर यसरी गर्छन्। अनि त्यसपछि यदि ऊ बाँच्यो बौरियो हस्पिटल लानुपर्ने अवस्था हो भने मैले बाँच्छ भनेकै थिएँ, यसरी टाउको हल्ला थिएँ भन्छन्। भने जस्तै बालेन शाह बडो अमूर्त छन्। गणतन्त्र दिवसको उपलक्ष्यमा राजावादीहरू हिजो बालेन शाह खुब खुसी भए। उनीहरूले के भने देख्यौ त बालेन शाह दिवसको कार्यक्रममा गए, गणतान्त्रिक दिवसको कार्यक्रममा, तर बोलेनन्। ए बाबा ऊ त्यहाँ त्यो माइती घरमा त केही राजावादीहरू जुरुक बुरुक हुँदै थिए। कतिपय त त्यो राजाले के बालेन शाहले ढुक्क हुनुहोस् भनेको कुरालाई ढुक्क हुनुहोस् राजा आउँछ भनेको बालेनले भने पनि हो। यो चाहिँ उहिले मोहन कोइराला भन्ने भूपी शेरचनकालीन एउटा कवि हुनुहुन्थ्यो के, उहाँको फर्सीको जरा भन्ने कविता लेख्या थियो। युनिभर्सिटीका प्राध्यापकहरूले 20 थरी व्याख्या गर्थे। अनि मोहन कोइरालालाई सोधिएछ के, फलाना प्राध्यापक डाक्टरले यसो भन्छन्, फलानाले त्यसो भन्छन्, डाक्टर वासुदेव त्रिपाठीको एउटा व्याख्या छ, डाक्टर खगेन्द्र लुइटेल अर्को पढाउनुहुन्छ, यो के हो भन्दा उनले भनेछन् जसले जे व्याख्या गरे पनि हो नि गरी लेखिदिएको छु भन्नुहुन्थ्यो अरे। बालेन शाहले पनि तपाईँले जे बुझे पनि हुन्छ। अब हेर्नुहोस् अबदेखि गाँजा खान ढुक्क हुनुहोस् पनि व्याख्या गरिदिए। उनले ढुक्क हुनुहोस् भनेको यसरी बुझ्न सकियो। उनका फ्यान फलोअर्सले अहिले देश बन्छ राम्रो हुन्छ ल ढुक्क हुनुहोस् भने हो, अथवा रवि लामिछाने इन्डिया भिजिट गरेपछि पनि मेरो सरकार ढल्दैन ढुक्क हुनुहोस् भने हो भनेर व्याख्या गर्लान्। त्यो ढुक्क हुनुहोस् भने चाहिँ अब वास्तवमै हामीले बुझेको चाहिँ के हो भने अब देश आर्थिक चौपट हुन्छ, तबाह हुन्छ, ढुक्क हुनुहोस् त्यो भनेका हुन्। ओ कालापानी लिम्पियाधुराको सवालमा म भारतसँग सवाल जवाफ गर्दिनँ। त्यो भारतले नै ट्रान्जिट रुटको रूपमा त्यसलाई एउटा ट्रान्जिट पोइन्टको रूपमा रुटको रूपमा हिमालय मान सरोवरसम्म प्रयोग गरोस्, ढुक्क हुनुहोस् त्यो भने होला। अर्को अब तपाईँहरू विदेशमा जति पनि जान सक्नुहुन्छ, नेपालमा खासै उद्योग धन्दाको विकास गर्ने मेरो सोच छैन, ढुक्क हुनुहोस् भने होला। अर्को सुकुम्बासीलाई ढुक्क हुनुहोस्, तपाईँहरूलाई म व्यवस्थापन गर्ने कुरा सोच्दैछु व्यवस्थापन हुनु भएन भने पनि ढुक्क हुनुहोस्, आफ्नो जिन्दगी बाँच्नुहोस् भने होला। उता म रविजीलाई अन्तिम ठेगाना सेन्ट्रल जेल बनाइदिन्छु, ढुक्क हुनुहोस् भने होला। भन्नाले कसरी व्याख्या गर्ने हो त भन्ने तपाईँको आफ्नो विवेकले भर पर्छ। हिजो नि बालेन शाहले इन्स्टाग्रामतिर हो के अरे, अब महावीरको फोटो पनि हाले, महावीर पुनसँगको फोटो माई बेस्ट फोटो टुडे भनेर बालेन शाहले पोस्ट गरे महावीर पुनसँग। महावीर पुन भनेको सुरुदेखि नै राजसभा बी टिम हो। महावीर पुनमा फकाउँदै मन्त्रीमण्डलमा महावीर पुन आउन आतुर छन्, किनभने उनले जति स्टन्ट गरे पनि उनी मन्त्री हुन चाहन्छन्। हो त्यसको लागि चाहिँ अहिले मन्त्री नबनाउँदा बुढा रिसौलान् भनेर फकाएको।
फकाएको त्यो मात्रै हो र के त्यो हो बजेट छुट्याइदियो नि त नि 1% पुँजीगत खर्चको 1% महावीर पुनले भनेको अनुसारै नवप्रवर्तन तथा विज्ञान प्रविधि अनुसन्धानको लागि भनेर छुट्याइदियो त्यसको लागि त्यसको कारणले महावीर म भन्दैछु खुसी तपाईलाई भए। नवप्रवर्तन तथा अनुसन्धानको लागि 1% बजेट छुट्यायो भनेर ओहो। अब नेपालले इनोभेसन रिइनोभेसन गर्ने केमा हो के कुरामा इनोभेसन गर्ने बेच त्यो हेरौँ कति बाँदर मार्ने बन्दुक बनाउनको लागि इनोभेसन गर्ने होला महावीर पुनले। अब बाँदर मार्ने कि बाँदर खेद्ने दुईटा कुरा हो हिंसा गर्न पाइँदैन अह। बाँदर मार्ने कुरा आफैमा घातक हो खबरदार कुनै पनि जीव जन्तुको हत्या गर्न पाइँदैन अब रकेट बनाउने कुरा पनि गर्दैछन् महावीर पुनले रकेट कहाँ चन्द्रमामा पुर्याउनको लागि। ठिक छ मनको लड्डु अब घिउ त्यो छ खाऊ। 1% बजेटले पुग्छ त्यसको लागि। होइन यो त यस्तो हो नेपाली जनतालाई जे भन्दा नि हुन्छ अब भोलि बालन शाहले हामी औद्योगिक के अरे नेपालमा आणविक भट्टी बनाउँछौँ हाइड्रोजन बम यहीँ बनाउँछौँ भन्यो भने नि वा बालन भनिहाल्छन् किनभने त्यो अल्गोरिजमले चिनेका डिप स्टेटका दलालहरू छँदैछन् यहाँ। महावीर पुन त निकै खुसी भयो नि त बालेन शाहले यो बजेट ल्याइसकेपछि आफूले भने अनुसारै आफ्नो सपना पुरा गरिदिया छ विज्ञान प्रविधि अनुसन्धानको लागि भनेर बजेट त्यस कारणले कति खुसी भएको हेर्नुस् त महावीर पुन होइन सुन्नुहोस् महावीर पुन कहिले दुखी थिए र बालन शाह अस्ति त श्रापै दिएको थियो नि अस्तितिर त त्यो त उनलाई मन्त्री नबनाउने भयो भनेर झोकिएका हुन् अहिले कुरा मिलिसकेका छ भविष्यमा आस्ते आस्ते बिस्तारै बिस्तारै भन्ने आश्वासन पाएका छन्। अब म यो गणतन्त्र दिवसको कुरा गर्दै थिएँ गणतन्त्र दिवसमा बालन शाहको उपस्थिति आफैमा अर्थपूर्ण छ। अब त्यहाँ राजावादीले कसरी बुझे लो हेर बालन शाहले बोलेनन् नि त्यहाँ गएर यसको मतलब राष्ट्रपतिले वक्तव्यबाजी गरे यिनी गणतन्त्र विरोधी हुन् भनेर उनीहरू मिठाई बाँड्न थाले गणतन्त्रवादीले के बुझे मुसु मुसु हाँसे हेर लाटा राजावादीहरू थाङ्नामा सुते यो बालन भन्ने मान्छे कम चतुर छ उता गएर संहिता बलियो बनाउँछु भनेकै छ 2 वर्ष अगाडि दुर्गा प्रसाईको कार्यक्रममा तोडफोड हुँदा म पो हो सुपर राजा जसरी राजालाई नै अनावश्यक कुरो भयो तोडफोड भएकोमा बिल भरपाई गरी पाऊँ भनेर बिल पनि पठाएकै छन् संघीयता र धर्मनिरपेक्षताको विरोध गर्दैनन् त्यसको समर्थकै छन्। अनि गणतन्त्रवादी हुँ भनेर अमेरिका लगायतका डिप स्टेटलाई विश्वस्त पार्न यहाँ आएकै छन्। लाटा राजावादीहरू अनुमानको खेती गर्दैछन् नबोल्नु त उनको विशेषता हो गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा रेकर्डै तोड्ने हो कि नबोलेर त्यसकारण नबोल्नु उनको विशेषता हो ठिकै छ बोलेनन् तर बोलेनन् भन्दैमा उनी हामीबाट टाढा छैनन् भनेर उनीहरू खुसी छन्। बालेनको चतुर्यको रूपमा लिएका छन् उनीहरूले महाचतुर हो बालेन महाचतुर तर यो चतुर्याइले उनलाई नै बोमर्याङ गर्न सक्छ। अब अलिकति बजेटकै कुरा गरौँ त्यो यो टुङ्ग्याएर अर्कोतिर आउँला हेर्नुहोस् गोकर्ण भाइ अहिले अवस्था कस्तो छ मान्छेहरू त्यसै झुटो खुसीमा रमाएका छन्। फर इक्जाम्पल हामी सेवाग्राहीहरू यो कुरामा म कुलमान घिसिङलाई धन्यवाद दिन्छु उनी जति नै कुल भए पनि यो कुराको विरोध गरेछन्। अहिले हामीले पेट्रोलियम पदार्थ आफै उत्खनन गरेर आफै प्रशोधन गरेर रिफाइनिङ मेसिन राखेर यहीँ उत्पादन गरेर हामीले तेलमा आत्मनिर्भर हुन सक्दैनौँ विदेशमा बेच्ने त कुरा परै जाओस्। अहिले चाइनाले अनुदान दिएर तेल रिफाइनिङ गरिदिन्छु यहीँ उत्पादन गरिदिन्छु भनेर रिफाइनरी मेसिन पनि लगाइदिने र त्यो तेल उत्पादन गर्न प्लान्ट त्यहाँ स्थापना गर्ने गरी अहिलेसम्म करिब 45 करोड लगानी गरिसकेका छ। अब अरबौँ रुपियाँ लगानी गर्दै थियो यो सरकारले त्यो सम्बन्धी पुरै उदासीनता देखायो। त्यस्तो बेलामा अहिले विश्वकै सबभन्दा महँगो तेल हामीले खपत गरिरहेछौँ। तपाईँलाई याद दिलाउँ हाम्रो कुल बजेटको 15-20% त तेल खरिदमै जान्छ पेट्रोलियम पदार्थ भनेको मतलब पेट्रोल डिजल मट्टीतेल हवाई इन्धन सबै खरिद गर्दा हामी टाट पल्टिन्छौँ एक त ओके र दोस्रो कुरो चाहिँ कोहीले पनि स्वागत गरिरहेछ है हामीलाई हाम्रो तर्क ठिक छ भनिरहेछ कुहु कुहु गर्दै वसन्तमा कोइली बासु एकदम सकुन हुन्छ अपसकुन हुँदैन। अब तपाईँलाई म के भन्छु भने अहिले विद्युतीकरण व्यापक गरेर विद्युत ऊर्जातर्फ हामी आत्मनिर्भर हुँदै सकिएछ भने विद्युत बेच्नुपर्ने बेलामा नेपालका कुल खोलाहरूको कुल क्षमता पहिला 80,000 मेगावाट भने पनि वास्तवमा व्हाइट गोल्ड मानिने यो पानीबाट बिजुली हामीले निकाल्ने हो भने तपाईँ हेर्नु न त्यो यो काली गण्डकीमै बुढी गण्डकीमै 1300 मेगावाट बिजुली उत्पादन हुन्छ उता कर्णाली चिसा पानीमा 2200 मेगावाट बिजुली उत्पादन हुन्छ संसारकै सबभन्दा सस्तो हाइड्रो नेसनल ग्रिडमा हामीले हजारौं मेगावाट बिजुली जोड्न सक्छौँ
भने यो सरकारले त्यतातिर ध्यान दिएन। उसले उल्टै के गर्यो, 50 युनिटभन्दा बढी विद्युत खपत गरेमा 13% दरले भ्याट बिल जोड्ने हो भन्ने बित्तिकै तपाईँलाई त तेल नै खरिद गर भनेर उसले दुरुत्साहित गरेको अवस्था हो नि त। इभी कारतिर त्यस्तै छ। हो, इभीतिर त्यस्तै छ। भन्नासाथ हामी कहाँ जाँदैछौँ एउटा कुरो। दोस्रो, शिक्षा र स्वास्थ्यमा कुनै सब्सिडी दियो छैन, निजीकरण व्यापक गरिरहेछ, त्यतातिर ध्यान छैन। अनि अर्को कुरो, प्राइभेट स्कुलहरूलाई क्याटेगोराइज गरेर क ख ग वर्गमा विभाजित गरेर फीको रोस्टर बनाएको छ शुल्कको, त्यो लागू गरेको छैन, सब स्टन्ट। अनि अर्को कुरो तपाईँले हेक्का राख्नुपर्छ, कर्मचारीहरू अहिले बुझ्ने कर्मचारी त ढुक्क एकदम मक्ख छैनन्, केही नबुझ्ने कर्मचारीले मिठाई बाँडिरहेछन्। तर तपाईँहरूको यो झुटो खुसी तत्क्षणै समाप्त हुन्छ। भ्रष्ट कर्मचारीलाई त जति महँगी बढे पनि केही छैन, उनीहरू करोड अरबपति छन्। तपाईँलाई मैले अघि अफ इयरमा भन्दै थिएँ, गोकर्ण भाइ, तपाईँले जति पनि यो देशको मुख्य सचिवले तलब खाएर कमाउन सक्दैन, त ऊ तपाईँभन्दा 50 गुणा बढी धनी के गरी हुन्छ? उसले शुद्ध तलबले काठमाडौँमा ठुल्ठुला घर, गाडी, सेयर यो सबै व्यवस्थापन गर्न सक्दैन। मैले भनिहालेँ, अहिले तपाईँ हामीले मासिक रूपमा, म पनि टिकटकमा बस्छु, मासिक रूपमा आर्जन गर्ने पैसा पनि उसले कमाउन सक्दैन, त्योभन्दा धेरै कम एमाउन्ट उसले कमाउँछ भन्ने बित्तिकै यो देशमा के गर्न खोजेको एउटा कुरा। अब अहिले 21% महँगी भत्ता भनेर तलब भत्ता गरेर 21% बढाएको रहेछ। ए बाबा, तपाईँ हरेक चिजबिजमा 200-300% बढाउने। अहिले हिजो जसको चिसो चुलो घर 70,000मा चल्थ्यो, उसको आज 2 लाख रुपियाँ लाग्छ। 50,000मा घर चलाउने मान्छेलाई अहिले क्यास 1 लाख लाग्छ भने तपाईँले यो तलबले धान्न सक्दैन। त्यसकारण यो तलब बढ्नु कानो मामा जाति केही बढ्दै नबढ्नु भन्दा त 21% बढ्यो भने धेरै राम्रो हो। महँगी कन्ट्रोल गर्नु परेन। बेरोजगार युवाहरूले 1 पैसा नपाएर त सुख छ। सरकारी कर्मचारीले 21% तलब बढाउनु धेरै राम्रो हो। निजामती जङ्गी कर्मचारी कति छन्? थोरै छन्। जनसङ्ख्या कति धेरै छ? तपाईँले गर्ने कुरा के हो भने तलब त हरेक सरकारले बढाइरहेछन्, धेर थोर मात्रै हो। हिजोको सरकारले पनि बढाएको थियो। यो देशको सबभन्दा उत्कृष्ट अर्थमन्त्री भनेको एकजना भरतमोहन अधिकारी हुनुहुन्थ्यो। उहाँ कुनै पिएचडी गरेको मान्छे होइन, उहाँ त कानुनी ब्याकग्राउन्डको पनि हो, अर्थशास्त्रमा MA गर्नुभएको थियो। अर्को चाहिँ तपाईँको विष्णु पौडेल, जसको एकाडेमिक क्वालिफिकेसन तपाईँलाई थाहा छ। अनि त्यसपछि सुरेन्द्र पाण्डे, उहाँहरू उत्कृष्ट अर्थमन्त्री, संयोगले सबै एमालेबाटै हुनुहुन्छ। तपाईँले मैले भनेकै थिएँ घाम आउँछ भनेर, यार केही हुँदैन, यतिको ठिक छ कि यतिको केही हुँदैन कि राम्रै आउँछ। चर्को लाग्छ नि त मुखमा, लाग्दैन। तपाईँलाई मैले के भनेको थिएँ भने यो देशमा विद्वान अर्थमन्त्रीको मात्रै औचित्यता छैन। विद्वान अर्थमन्त्री रामशरण महत, प्रकाश शरण महतले के गर्न सक्यो, नारायण खड्गाले के गर्न सक्यो भन्नाले कम पढेकाहरूले राम्रो बजेट बनाए उनीहरूको तुलनामा। अब यहाँनिर मैले अघि नै तपाईँलाई भन्दै थिएँ कि हामी वैदेशिक ऋणमा बढी डिपेन्ड भयौँ। अब सरकारको यो 22-25 अर्बको 21.5 खर्बको यो बजेटको भोलुम थेग्नको लागि सरकारले के गर्नुपर्छ? राजस्व व्यापक उठाउनुपर्छ। भनेपछि करको दर व्यापक हुन्छ र हाम्रो शिरमाथि राजस्वको डन्डा बर्जिन्छ क्या। हामीले कर धेरै तिर्नुपर्ने हुन्छ अनि वैदेशिक ऋण व्यापक ल्याउनुपर्छ, बजेट घाटामा चल्छ अनि रकमान्तरण गर्ने स्थिति। अब अहिले हामीले व्यापक रूपमा कर तिर्नुपर्ने अवस्था भयो। एउटा कुरो, सामाजिक सुरक्षा भत्ता कटौती गरेको छ। अनि त्यति मात्रै होइन, अहिले स्वास्थ्य सेवा बिमा सबैतिरबाट कटौती गर्यो भन्नाले लोक कल्याणकारी अर्थतन्त्र अन्तर्गत जनतालाई राहत दिने कुरा हुन्छ। अहिले सुकुम्बासीको लागि कुनै बजेट व्यवस्थापन गर्यो छैन। राष्ट्रिय गौरवको आयोजना नेसनल प्राइड प्रोजेक्टको लागि बजेट थप्यो छैन। निजगढ काठमाडौँ फास्ट ट्र्याक लगायतका राष्ट्रिय गौरवका आयोजनालाई बजेट थपेको छैन। सुदूरपश्चिममा पुरै हेला गर्यो यो बजेटले। त्यति मात्रै सुदूरपश्चिमलाई हेला गर्यो र यो बजेटले गरेको छ। केपी खनालले त सुदूर अब दूर नै चिन्ता नगर्नुस्, ढुक्क हुनुस् भनेर। केपी खनालले राजनीति बुझेका छैनन्, उनले केही बुझेकै छैनन्। त्यहाँ बजेट सुदूरका मान्छे हो केपी खनाल। होइन, सुन्नु, बजेट कति विनियोजन गरियो त सुदूरपश्चिम? रेड बुकमा आउँछ अरे नि त।
रातो किताबमा आउने कुरा भोलिको कुरा हो। आज बजेटले परिरक्षित गर्नु पर्दैन, स्पष्ट रूपमा विनियोजन गर्नु पर्दैन। ज्ञानेन्द्र शाहीले भन्दै थिए कर्णालीलाई हेरा गरे यसपालि पनि केपी ओलीले जतिको बजेट पनि निकालेन भनेर ज्ञानेन्द्र शाहीले भन्दै थिए। केपी खनालले चाहिँ तपाईँहरू चिन्ता नगर्नुहोस्, ढुक्क हुनुहोस्, सुदूरलाई हामी हेला गर्दैनौँ, बजेट ल्याउँछौँ, रातो किताबमा आउँछ भन्ने केटाकेटी सांसदलाई रेफरेन्स लिएर मसँग कुरै नगर्नुहोस्। तिमीले राजनीति नै बुझाएको छैनन्, ती बिचरा हुन्। हामी भनेको राजनीतिक शास्त्रको धुरन्धर पण्डित हौँ। राष्ट्रिय राजनीतिको सवालमा बालन शाहजीले भन्दा पनि दखल राख्ने अन्तर्राष्ट्रिय ज्ञान भएको विश्व राजनीति र नेपाल भन्ने किताब पनि म निकाल्दैछु। त्यो लेभलमा पुगेको मान्छे हुनाले हामीलाई फलाना तिलाना ढिस्कानाले के भने, कुन प्रशासकले के बोल्यो भन्ने कुरो सांसद हुन् नि त केपी खनाल त। सांसद हुँदैमा ब्रह्मज्ञानी हुन्छ, सांसद हुँदैमा सबै सर्वज्ञानी हुन्छ। सांसद भएपछि राजनीतिज्ञ हुँदैनन्। सांसद जागिर हो, सबै सांसद कहाँ राजनीतिज्ञ छन्? अहिलेका अधिकांश सांसद खल्ली बल्ली हुन्। यिनीहरूको योग्यता ओडाध्यक्ष हुने पनि होइन। म यतातिर धेरै कन्सन मन्थन गरिनँ, म मूल विषयवस्तु टुङ्गो लगाएर अर्को विषयवस्तुमा आउँछु। बजेटकै कुरा गर्दाखेरि बजेटले अहिले भोटको आधारमा पैसा दिने भनेको छ। तपाईँले जति भोट ल्याउनु भयो तपाईँलाई त्यति बजेट छुट्याउने रे। केही डेनमार्क, नर्वे, स्विजरल्यान्ड लगायतका केही स्क्यान्डेभियन नर्डिक कन्ट्रीहरूमा यो व्यवस्था होला, तर उनीहरू विकसित छन्, उनीहरू धनी छन्, त्यहाँ आइडियल डेमोक्रेसी छ, आदर्श प्रजातन्त्र छ। हामी कहाँ दलतन्त्रभित्रै भ्रष्टाचार तन्त्र घुस्यो। त्यसकारण राज्य कोषमा डाका डालेर विकास निर्माणको लागि प्रयोग हुनुपर्ने हाम्रो करको दुरुपयोग गरेर खबरदार सबभन्दा ठुलो दलको रूपमा राष्ट्रपाललाई सबभन्दा बढी पैसा व्यवस्थापन गर्ने यो जाली झेली रकमी काम नगर्नुहोस्। यो गर्यो भने अदालतमा च्यालेन्ज हुन्छ, यो खारेज गर्नुपर्छ। नम्बर 1। नम्बर 2, अहिले देशमा आवश्यकता के थियो भने जनताको आम्दानीको आयको स्तर वात्तै बढाउनुपर्छ, पर क्यापिटा इन्कम बढाउनुपर्छ, रेमिट्यान्स अहिलेसम्म विदेशबाट आउने क्रम बढोत्तरी हुनुपर्छ। अनि त्यसपछि देशमा औद्योगिकीकरण भएपछि, कृषिमा आत्मनिर्भर बनेपछि अब जस्तो हामीले अर्को कुरो के छ भने तपाईँलाई म याद दिलाउँछु, अब गोल्ड स्टार जुत्ताको त प्रचार हो खुबै। गोल्ड स्टार जुत्ताको त अहिले निकै चर्चा छ बजारमा। जुन हिजो बालेन शाहले सांसदमा त्यो भवनबाट निस्किँदै गर्दाखेरिमा बजेट प्रस्तुत भइसकेपछि बालेन शाहले आफूले लगाएको गोल्ड स्टार जुत्ताको प्रमोसन गर्नुभयो। इल्ल हेर्नुहोस्, मैले त गोल्ड स्टार जुत्ता लगाइराखेको छु भनेर गोल्ड स्टार जुत्ता देखाएपछि अहिले बजारमा गोल्ड स्टार जुत्ताको वात्तै माग बढेको छ। अब सायद 1-2 दिनमा सर्टेजै हुन्छ होला। यो कति दिन बढ्छ? सुन्नु, कति दिन बढ्छ? 2-4 दिन। फेसन भने एक झमट आउँछ अनि सिद्धिन्छ। गोल्ड स्टार यसै त युद्धकालमा माओवादीले पनि प्रयोग गरे हो, पछि पनि गर्छन्। उनका पार्टीका सांसद छन् ग्याबे विदुषी राणा, त्यो व्यापार बढाइदिए बापत कमिसनै लिन्छन्, ब्रान्ड एम्बेसडर बन्छन् भनेर आरोप लगाउन मसँग कुनै तथ्य छैन, प्रमाण छैन। त्यसकारण म तथ्यहीन कुरा नेपाली उत्पादनलाई माया गरेको क्या बालेन शाहले। सुन्नु न, नेपाली उत्पादनलाई माया मात्रै होइन, संरक्षण गर्नुपर्ने अवस्था छ। तपाईँलाई म एउटा कुरा भन्छु, सुन्नुहोस्, तपाईँकै उदाहरण दिन्छु। तपाईँ मार्केटमा जानु, तपाईँले दिमागमा के राख्नु भने तपाईँसँग पैसा सीमित छ, बालेनले लगा टक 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 हिँड्दै थिए, वाओ टाइपले, क्या साउथको हिरो जस्तो देखिएर हिँड्दै थिए, क्या सुहाएको गोल्ड स्टार एकदम सेतो चम्किरहेको थियो जुत्ता, त्यस्तै लाउनु पऱ्यो भन्ने तपाईँ टिन एजका केटाकेटीहरूलाई त्यो लाग्यो, उनीहरू गए। अब खल्तीमा सीमित पैसा छ अनि तपाईँले त्यहीँ छेउमा देख्नुभयो गोल्ड स्टार भन्दा त यो पो दामी रहेछ। साउजी गोल्ड स्टारको मूल्य कति भन्नुभयो? उसले भन्यो 1900 2000 कति भन्छ। अब यो फेसन चलेको बेला 2500 पनि भनिदेला मार्जिन राखेर, 2000 घटीमा तपाईँलाई नदेला। अब चाइनिज जुत्ता छेउमा छ, त्योभन्दा बढी चम्किलो छ, टिकाउ पनि छ, तपाईँ कुन किन्नुहुन्छ? WTO को नेपाल सदस्य हो, वर्ल्ड ट्रेड अर्गनाइजेसनको। नेपालका कुनै पनि चिजको तपाईँको ब्रान्डिङ भएको छैन राम्रो, त्यसको पेटेन्ट राइट हामीले दाबी गरेका छैनौँ। खास गरी कृषिजन्य वस्तुहरू, स्याउ, सुन्तला आदि इत्यादि नेपालमा उत्पादन भएका अलैँचीहरूको भने तपाईँ मार्केटमा जाँदा जुन चिज 2 पैसा सस्तो छ त्यही उठाउनुहुन्छ। यहाँ आदर्श र भावुकता, खोक्रो राष्ट्रियताले पेट भरिँदैन, किनभने जनताको आय स्तर छैन। त्यसकारण सवाल के हो भने नि, हामीले अहिले आफै र मेटेरियल्सहरू कलेक्सन गरेर उत्पादन गरेर फिनिसिङ प्रडक्ट निकालेर विश्व व्यापारमा प्रतिस्पर्धा गर्न सक्दैनौँ। विश्व बजारमा हामी कहाँ सस्तो चिज आउँछ, किनभने उनीहरूले मास स्केलमा प्रडक्सन गर्छन्। उनीहरूले करोड थान जुत्ता निकालिदिन्छन्, तपाईँले 10,000 थान जुत्ता निकाल्दा। अब जति धेरै
पिस आयो त्यति सस्तो हुन्छ, हो। प्रति इकाइ उत्पादन लागत कस्ट कम हुँदै जान्छ। त्यसकारण उनीहरूले त्यही चिजलाई 700 मा बेच्न सक्छन्। त्यही चिज हामीले हाम्रो आवश्यकता हो 2000 मा नबेचिकन नाफा हुँदैन। अब तपाईँ त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको अहिले चाइनाले के गरिदिँदैछ भने हामीले एसेम्बलिङ कम्पनीहरू एसेम्बल गर्नु पर्यो। जस्तो हामी कहाँ यहाँ के गर्नु पर्यो भने तपाईँले चाइनामा बनाउने जुत्ता यहाँ बनाइदिनुहोस्। अब यो जुत्ता अहिले मैले 900 मा किन्छु, तर यहाँ बनायो भने चाहिँ 300 मा आउँछ क्या, भन्सार शुल्क लागेन नि। तपाईँले स्यामसङ कम्पनीको फोन यहीँ बनाउनु पर्यो एसेम्बलिङ गरेर, उहाँ पनि बनाउँछ, यहाँ प्लान्ट राख्नु पर्यो। तपाईँले इन्टरनेसनल प्रडक्टको यहाँ पनि एसेम्बलिङ गर्नु पर्यो। त्यो कम्पनी हामीले बनाउने हो नेपालमा। हामीले ग्लोबल मार्केटमा कपडाको प्रतिस्पर्धा गर्न सक्दैनौँ कि त हिजो हेटौँडा कपडा कारखाना थियो, त्यसको उत्पादन सबै प्रहरी सेनाले प्रयोग गर्ने अनिवार्यता लगाउनु पर्थ्यो। त्यस्ता गरेर कन्जर्भेसन गर्ने संरक्षण गर्ने आफ्नो ठाउँमा छ, त्यसलाई संरक्षणवाद पनि भन्छ। तर हामी जानुपर्ने के हो भने हामीले एसेम्बल गर्ने खालका धेरै औद्योगिक प्लान्टहरू यहाँ निर्माण गर्नुपर्छ, जुन चाइनाले सोचिरहेको छ। नेपालमा सैकडौँ हजारौँ उद्योगहरू स्थापना गर्ने, लाखौँलाई रोजगारी दिने। अनि रोजगारी दिने नाममा तपाईँले नेपालमा 10,000 रुपियाँको रोजगारी दिएर कोरिया, अमेरिका, युरोप खाडी गएको मान्छे त यहाँ आउँदैन। सो अनुसारकै स्यालेरी दिनु पर्यो, सो अनुसारको वेजेस हुनु पर्यो। भनाइको मतलब सरकारले अहिले बिल्कुल उल्टो काम गरिरहेको छ। यो बजेटले अब कर्मचारीको तलब वृद्धि गरे पनि अहिले गर्नुपर्ने के, सीमा क्षेत्रमा क्वारेन्टाइन जाँच चेक पोस्ट राख्नु पर्थ्यो, त्यो राखेन। हेर्नुहोस् है, क्वारेन्टाइन चेक गरेर मात्रै तरकारी फलफुल यहाँ भित्राउनु पर्थ्यो, त्यो गरेको छैन। त्यतातिर सरकारको ध्यान छैन, बजार अनुगमन गर्दैन। पुरै सडै गलेका विषाक्त खाद्य पदार्थ नेपालमा भित्रिरहेको छ। नेपालले निर्यात व्यापार गर्नेतिर सोच्नु पर्थ्यो, त्यतातिर ध्यानै छैन। उसै त तपाईँको इन्टरनेसनल फाइनेन्सियल टास्क फोर्स नेपाल आएर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा जिरो टोलरेन्सीको नीति अप्नाएनौँ भने ग्रे लिस्टबाट पनि ब्ल्याक लिस्टमा पर्छ भनेर धमास धम्की दियो। लगत्तै रवि लामी छानेर जीवी राईहरूको मुद्दा फिर्ता हुन्छ र नेपाल कालो सूचीमा जाँदैछ। अब एलसीबाट डलरको कारोबार गर्ने दिन अन्त्य हुनसक्छ। भोलि नेपालको ब्याङ्क खाता, विदेशमा रहेको ब्याङ्क खाता नेपालको सबै ठप्प हुनसक्छ। नेपाल सोमालिया र बुरुन्डी हुन सक्ने खतरामा छ। यस्तो बेलामा देशको अर्थतन्त्रले धान्नै नसक्ने खालको बजेट ल्याएर जीडीपीको आकार बढाउने नाममा मनी इन्फ्लेक्सन अर्थात् मुद्रास्फीति व्यापक गरेर मूल्य वृद्धि गरेर के तमासा गर्न खोजेको। अब हिजो त्यो बजेट प्रस्तुत हुँदै गर्दाखेरिमा हिजो बालेन सरकारले लिएर आएको बजेट हर्क साम्पाङले बहिष्कार गरे। हिजो बजेट प्रस्तुत हुँदै बिचमै उठेर हिँडेर उहाँले बजेट प्रस्तुत बहिष्कार गरेको सङ्केत त गरिसक्नु भएको थियो र बाहिर निस्केर पनि अर्थमन्त्री बौलाइसक्यो भन्ने किसिमको अभिव्यक्ति दियो र बालेन सरकारको बजेट हो, बालेन सरकारले नै सुनुन् भनेर हर्क साम्पाङले जुन बाहिर निस्किए। त्यसपछि अहिले हर्क साम्पाङको आलोचना भइरहेछ। हर्क साम्पाङलाई चाहिँ जे कुरामा पनि किन जान्ने हुनु परेको, बालेन शाहले लिएर आएको यति राम्रो बजेट हर्क साम्पाङले किन विरोध गर्नु परेको भनेर अहिले हर्क साम्पाङको आलोचना भइरहेछ। कसरी लिनुभयो हर्क साम्पाङले यो बजेट विरोध गर्नुलाई? अब श्रम संस्कृति पार्टीका नेता, देशभक्त व्यक्तित्व, इमान्दार छवि बनाएका हर्क साम्पाङज्यूको भाषा शैली अभिव्यक्तिमा म गइन, तर उहाँको नियत पक्ष ठिक छ। अब बौला सौला के भन्नुभयो होइन, त्यो उहाँको कुरा हो। त्यतातिर म त्यो भाषालाई मैले जोरदार समर्थन गर्न सकिनँ। तर कुरा चाहिँ के हो भने इन्जिस्टमा यो बजेटले गरिबलाई उत्थान गर्ने, कल्याण गर्ने त सोच राखेको छैन। अब हेर्नुहोस् त हर्क साम्पाङ किन रिसाउनु भयो होला भने यो बजेटमा गरिबमुखी कुनै पनि कार्यक्रम छैन। उल्टै अहिले सामाजिक सुरक्षा अन्तर्गत दिएको भत्ताहरू तपाईँ सक्नुहुन्छ भने नलिनुहोस् भनेर निरुत्साहित गरिएको छ। यो त सम्मान हो नि, सोसियल डिग्निटीको कुरा हुन्छ नि। तपाईँ कसैको घर ठुलो हुन्छ तर उसमा आम्दानी हुँदैन, त्यो 5-6 हजार 7 हजार 8 हजार जो भत्ता दिन्छ त्यो खाएर जीवन निर्वाह गर्नुपर्ने हुन्छ। उहिले कोहीको छोराछोरीले अपहेलना गरेका हुन्छन्, हो उनीहरूको छोराछोरी धनी होलान् तर बाबुआमालाई हेर्दैनन्, उसले राज्यबाट आउने त्यो भत्तामा निर्भर हुन्छ। अब भोलि भत्ता लिन जाँदा के भनिदिन्छ, बालेन सरकारले भनेकै थियो त तपाईँ त धनी नै मान्छे हो क्यारे, किन भत्ता लिन आएको भनेर ह्यारेसमेन्ट हुन्छ। यतातिर भत्ता नलिनको लागि अब स्वास्थ्य सेवा बिमा कटौती गरेपछि गरिबहरूले स्वास्थ्य सेवा कसरी लिन सक्छन्? हस्पिटलहरूमा झन् महँगो भएन? विगतको सरकारले ऊ त गरेको थियो नि त। अनि
तपाईँको एमओयू गरेर केपी शर्मा ओलीज्यूले 2200 बिघा जमिनमा झापाको कमल गाउँपालिकामा सैकडौँ उद्योग बनाउने दैलेखको दुर्लभ पेट्रोलियम पदार्थ उत्खनन गर्ने कुरा गरे। गरिबलाई नछुवा भएर हो हर्क सामलाङ रिस उठेको चाहिँ? हो गरिबको चमेली बोल्दिने कोही छैन भनेर गाउने, म नेपाल हाँसेको हेर्न चाहन्छु पनि भन्ने, अनि नेपाललाई रुवाउने। त्यस कारणले गर्दाखेरि यो सरकार एक गरिबको बिल्कुल हित गर्दैन। सुकुम्बासीको हरिबिजोग 3 वर्षसम्म सुकुम्बासीको व्यवस्थापन गर्न करिब 10 खर्ब रुपियाँको व्यवस्थापन हुनुपर्छ। अहिले बिचल्ली बनाइदिएको छ। हर्क सामलाङले भनेपछि बिस्कुट सुकाए जस्तै सुकाएको छ। विरोध गरेको ठिक छ हर्क सामलाङले? ठिक छ भाषा शैलीको आफ्नो कुरा होला, तर उहाँको नियत ठिक छ। अनि अर्को कुरो, हर्क सामलाङले नबुझेर विरोध गरे भन्छन् क्या? हर्क सामलाङलाई यो अर्थतन्त्र बजेट सजेट भनेको के हो थाहै छैन, कुन बजेटको शीर्षक कहाँ हो, कसरी कार्यान्वयन हुन्छ केही ज्ञानै छैन, त्यस कारणले हर्क सामलाङले विरोध गरेको भन्छन् नि त मान्छेहरू। उहाँ अर्थशास्त्री होइन होला, तर यसका फन्डामेन्टल कुरा नबुझिकन उहाँ त मेयर पनि भएको, विरोधको लागि विरोध मात्रै गरे क्या हर्क सामलाङले बजेटको? बुझ्न त रविरामी छानेर बालन शाहजी भन्दा मैले बढी बुझेको छु। राज्य प्रशासन, आर्थिक प्रणाली, शासन प्रक्रिया, स्टेट क्राफ्ट मैले बुझेको छु। अब मलाई प्रधानमन्त्रीमा अहिले नियुक्ति त दिँदैनन्, त्यस कारण भोलि भाग्यले साथ दियो, भगवानको कृपा रह्यो, भगवान रूपी जनताले तथास्तु भने समयक्रममा म पनि आउँला। तर कुरा चाहिँ के हो भने यो सरकार काशी जान खोज्दैछ, कुत्तीको बाटो समायो। अनि अर्को तपाईँले बुझ्नुपर्ने कुरा के हो भने यो सरकारले जनताको आँखामा छारो हाल्ने गरी बहुतै महत्त्वकांक्षी वितरणमुखी बजेट ल्यायो। यसले के गर्यो भने यो एक प्रकारको झुटको पुलिन्दा पनि हो। यो बजेट यो कार्यान्वयन हुने खालको छैन, यो घाटा बजेटको रूपमा पछि तब्दिल हुन्छ। हेर्नु होला, यो बजेटले राजस्व र व्ययको जुन अनुमान गरेको छ यसले टार्गेट मिट गर्नेवाला छैन। गऱ्यो भने वाह क्या बात भनौँला। अर्को वैदेशिक ऋण 3 ट्रिलियन पुगिसक्यो, अर्थात् 30 खर्ब वैदेशिक सार्वजनिक ऋण छ। त्यो पुर्ताल गर्नुपर्ने, त्यो ऋण तिर्नुपर्नेमा सरकारको ध्यान छैन। अनि त्यति मात्रै होइन, सार्वजनिक खरिद ऐन लत्याएर अहिले सरकारले विभिन्न ठाउँमा नाजायज कुराहरू गरिरहेको छ, त्यतातर्फ ध्यान छैन। अनि बजेट जुन शीर्षकमा विनियोजन गर्नुपर्छ गरेका छैन। पुँजीगत खर्च वात्तै बढाउनु पर्ने, साधारण खर्च घटाउनु पर्ने, विकास खर्च बढाउनु पर्ने, क्यापिटल एक्सपेन्डिचर भन्छ नि त्यसलाई बढाउनु पर्नेमा सरकारको ध्यान त्यतातिर छैन। अनि अर्को कुरो, कर्मचारीको तलब भत्ता पेन्सनमै खरबौँ रुपियाँ जान्छ। अब विकास कसरी गर्नुहुन्छ? संघीयता सेतो हात्ती सरह छ, त्यसलाई पाल्नु पर्यो। अब उहाँहरूले अनुत्पादक सेक्टरमा खुब बजेट छुटाउनु भएको छ। अमूर्त कुरा जस्तो डिजिटल डाटा इन्फर्मेसनमै के यहाँ त इन्फर्मेसन टेक्नोलोजीको कुरा त्यसपछि आउला जब तपाईँले हाइड्रोमा प्रगति गर्नुहुन्छ, कृषिमा औद्योगिकरण गर्नुहुन्छ, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्रामबाट थलिएको कृषि क्षेत्रलाई फेरि रेस्क्यु गर्नु छ। त्यसलाई आत्मनिर्भर, निर्वाहमुखी कृषि अर्थतन्त्र होइन आत्मनिर्भर अर्थतन्त्र बनाउनु पर्ने छ। र तपाईँलाई यति कुरा भन्छु कि यो सरकारसँग दीर्घकालीन सोच छैन, चिन्तन छैन। यो नवउदारवादी हो, यसले समाजवादका फाउन्डेसन भत्काएको छ, यसले लोक कल्याणतर्फ ध्यान दिएको छैन। र यसले अर्को अत्यन्तै आपत्तिजनक कुरा के गर्यो भने देशले औद्योगिक पुँजीवाद, स्वाधीन आत्मनिर्भर अर्थतन्त्रतर्फ फड्को हान्नुपर्नेमा, समाजवादको फाउन्डेसन बनाउनु पर्नेमा यसले बजारमुखी अर्थतन्त्रलाई प्रोत्साहित गर्यो। प्राइभेटाइजेसन, न्यू लिबरलाइजेसन र बजारको नियन्त्रणमा सरकारलाई राख्ने दृष्टता गर्यो। उदारीकरणमा जोड दिएको छ। र यसले के गर्दै भने वित्तीय क्रोनी क्यापिटलिजम अर्थात् दलाल नोकरशाही पुँजीवादी कार्यक्रम अन्तर्गत वित्तीय पुँजीवादलाई भरण पोषण गर्नुपर्थ्यो औद्योगिक पुँजीवादलाई। अहिले यो मैले भन्न खोजेको ब्याङ्किङ प्रणालीमा जुन खालको समस्या आएको छ त्यसलाई समाधान गरेर हामीले तरलताको अभाव छैन ब्याङ्कमा, तर त्यसलाई सही ठाउँमा लगानी गर्न सकेका छैनौँ। हो त्यतातिर ध्यान दिनु पर्थ्यो। वित्तीय संस्था अन्तर्गत सहकारी डुबेको छ, सहकारीमा डुबेको पैसा चाहिँ सरकारले सरकारी कोषबाट, हामीले राजस्व तिरेको कोषबाट भरपाई गर्दैछ। अर्थात् सहकारी ठगहरूको कुल 5 खरब बराबरको सम्पत्तिलाई लिलाम बिक्री गरेर होइन कि राष्ट्रिय गौरवको आयोजनामा लाग्नुपर्ने बजेटलाई रकमान्तरण गरेर दैविक विपत्तिको लागि, प्राकृतिक विपत्तिको लागि खर्च हुनुपर्ने रकमलाई रकमान्तरण गरेर त्यता लगाएको छ। यसले कहाँ भन्दा सहकारी ठगहरूले खाएको पैसा बचत फिर्ता गर्न। त्यसकारण यो सरकारको नियत बाङ्गो छ। यसले विदेशी ऋण खाने कुरा सोचिरहेको छ। वर्ल्ड ब्याङ्क, एडिबी, एसियन डेभलपमेन्ट ब्याङ्क, IMF इन्टरनेसनल मनिटरी फन्ड, अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व ब्याङ्कको ढाक्रे बनेको छ।
एडिबी को मामुली कर्मचारी स्वर्णिम वाग्लेले ल्याउने बजेट यस्तै थियो। जादुको छडी चल्छ त अब यो बजेटपछि। कृषि सरकार हो, अर्थमन्त्री भने खुलखुल सिमसिम खुल्जा भनेर जादुको छडी घुमाएर रवि लामिछानेले 4 महिना अगाडिदेखि बजेट लेख्न सुरु गर्नुस् भनेको बजेट यही हो त। डाक्टर साहब सुरु गर्नुहोस् भन्नुभएको थियो, रात दिन गरेर लेखी भन्नुहुन्छ। एउटा झोर निबन्ध जस्तो भयो मलाई यो बजेट। अनि अर्को कुरो, मान्छेहरू कस्तो कुरामा पेट भरिएका मान्छेहरूलाई चाहिँ यस्तै सस्तो मस्तो कुरामा ध्यान हुँदो रहेछ। अहिले गरिबहरू आत्महत्याको तहमा पुगिसके, ब्याङ्कको ऋणले बौलाएका छन् भन्नाले जो मध्यम वर्ग, अब धेरै मध्यम वर्ग गरिब हुँदैछन् नेपालमा। हामीले गर्नु पर्थ्यो के भने शोधनान्तर व्यापार घाटा पुर्ताल गरेर हाम्रो पर क्यापिटा इन्कम बढाएर हामीले इन्कम जेनेरेट गर्नु पर्थ्यो। अब मध्यम वर्ग मिडल क्लास जो अहिले एनकेन प्रकारेण धानिया छ, लाखौँ लाख मिडल क्लास चाहिँ रोजगारी गुमाउँछन्। आय स्तर कम हुनाले उनीहरू एकाध वर्षभित्र गरिबमा परिणत हुन्छन्। उनीहरूको धेरै सम्पत्ति लिलाम हुन्छन्, उनीहरू सडकमा आउनेछन्। त्यतिखेर एउटा सम्भावित विद्रोहको ज्वालामुखी दन्किन सक्छ। तब उनीहरूले ओहो बालेन भने त यो रहेछ भनेर बुझ्नेछन्। अहिले बुझ्न थालिसके, जस्तो 50 युनिटभन्दा बढी खपत गर्दा यसो हुन्छ भन्ने कुरा जनताले कर तिर्नुपर्ने हुनाले विद्युत महसुलमा सब्सिडी दिनुपर्ने, सुविधा दिनुपर्नेमा उल्टै ढाड सेकिरहेको छ। अनि अर्को कुरो, हामी कस्तो एकदम तुच्छ कुरा, यो वाहियात कुरा, फाल्तु कुरामा रमाइरहेका छौँ भने बालेन शाह टक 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 रजनीकान्त जस्तो कालो लुगा लगाएर टक्क जेम्स बोन्डको मुभीको नायक जसरी आउँछन् रहस्यमय तरिकाले, अनि टक्क गाडी चढ्छन्, वाओ टाइपले हिँड्छन्, अनि त्यसैमा म्युजिक राख्थ्यो नि हामी रमाउने, मर्सिडिज बेन्ज कार चढ्छन्। त्यो सिनले नेपाली गरिबहरूको कतिसम्म उनले चलाकी गरेका रहेछन् भने त्यहाँ त डिपी अरियाल पनि थिए भनेका छन् अहिलेको सभामुखलाई। उनको नाम किन आएन मानव अधिकारको प्रतिवेदनमा भनेका छन् होइन। यिनीहरूको के रहेछ भने तपाईँको बालेन शाहले रवि लामिछानेका गुटका मान्छेहरूलाई मलाई जिन्दगीभरि नमस्कार गर्नु, पदमा रहेसम्म दायाँ बायाँ गऱ्यो भने यो आयोगको प्रतिवेदन कारवाही गर्छु भनेर डेमोक्रेट्सको तरबारको रूपमा उनले प्रयोग गरिरहेका छन्। तर एउटा कुरा के भने रवि लामिछाने यो अर्को मुद्दा पनि उनलाई थपियो। अब यो पनि एउटा मुद्दा हो। हिजोसम्म अब जीवी राईलाई पनि ल्याउँदैछन् रे यिनीहरूले, सास वा लास, त्यसले अप्ठ्यारो पार्ने रवि लामिछानेलाई पनि यो आकाश पाताल धुई पाताल यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 वन जताततै खोजिया छन्। अब यहाँनिर के छ भने रवि लामिछानेले ट्याडङ म्याडङ गरे, दायाँ बायाँ गरे, कुर्सीका खुट्टा हल्लाउन थाले भने उनको लागि त मोदीको लागि अमित शाह भने जस्तै भूपदेव शाह छँदैछन्, पार्टी कब्जा गराउँछन्, आफू सर्वमान्य बन्छन् उनी। र त्यो नभउँदा पनि उनले त राजसभाको सरकार चलाइरहेका छैनन्, यो त बालेनको सरकार हो, उनको स्वतन्त्र पार्टी जिन्दाबाद छँदैछ। अनि उनले लौरो चुनाव चिन्ह लिन सक्छन्। अहिले त पद्मरत्न वा एकनाथ ढकालले जस्तै उनीहरूले सूर्य चिन्ह प्रयोग गरे जस्तै यिनले त यो राजसभाको घन्टी प्रयोग गरेका हुन्। उनी घन्टी हल्लाउन पनि गएका छैनन्, उनको पार्टी सदस्यता पनि कसैले देखाएको छैन। म वरिष्ठ नेता हुँ भन्न पनि उनी हिचकिचाउँछन्, भनेकै छैनन्। त्यस कारणले गर्दाखेरि निकट भविष्यमा भोलि पर्सि हुने रवि लामिछानेको यो भ्रमणले धेरै घिउ लगाउँदैन। रवि लामिछानेले आँखा चम्काउने, हात चम्काउने काम गरे भने यिनले कर्याप यही प्रतिवेदनलाई को आधारमा गर्न सक्छन्। अब मान्छेले भनिरहेछन् यहाँ सेनाको र बालेनको भूमिकाको बारेमा दोषी किटान गर्न आयोग किन पछाडि हट्यो भनेका छन्। अब यो त देखिएकै कुरा हो, सत्ता कसको हातमा छ, डिपी स्टेटको इसारा कता छ। अब यहाँनिर मानवाधिकार आयोगको प्रतिवेदनलाई विपक्षीहरूको ढाड सेकाउने डन्डाको रूपमा, तपाईँको हनुमान फुलाई राम धोलाई गराउने एउटा अस्त्रको रूपमा, गदाको रूपमा यिनले प्रयोग गर्न सक्छन्। किनभने तर एउटा कुरामा ढुक्क नभए हुन्छ, 2063 सालको गौर हत्याकाण्डलाई कार्पेट मुनि छेपियो, रफादफा गरियो भन्ने उपेन्द्र यादवको अहिले फाइल खोलेको छ। दिनको भोक न रातको निन्द्रा भएको छ, जुनसुकै बेला हातमा हत्कडी लाग्न सक्छ। अर्जुन लामा हत्याकाण्डमा अग्नि सापकोटाको फाइल धुलो टकटकाउँदै फेरि डस्टबिनबाट निकालिएको छ र अनुसन्धान तीव्र छ। कुनै पनि दिन उहाँको पनि हातमा हत्कडी लाग्यो भने आश्चर्य मान्नु पर्दैन। अब यिनीहरूले भन्छ नि माओवादी जनयुद्धमा एमनेस्टी हो, माफी हो, हामीलाई पनि हुनुपर्छ, त्यो जलाएको गरेको जम्मै ठिक हो भन्न यिनीहरू खोजिरहेछन्। तर एउटा कुरा तपाईँले ख्याल गर्नु होला, त्यो मुद्दा पनि सकिया छैन। 5000 को जिम्मेवारी लिन्छु भन्ने प्रचण्डमाथि ज्ञानेन्द्र राज आरोणले दायर गरेको मुद्दामा सुनवाई हुँदैछ। यो फौजदारी केस भने त कस्तो भने 20-50 वर्षपछि पनि मरणोपरान्त पनि तपाईँमाथि अनुसन्धान भइरहेको छ।
भोलि पुण्य गौतम नै सत्तामा आयो, हर्क साम्पाङ आयो, तपाईँ हामी आयौँ भने पनि हामीले यो दायित्व हो कि हिजो ककलले सिंहदरबार जलाउने स्ट्याटस देखाएको थिए, ककलले त्यहाँ पानी बाँडेका थिए, यहाँ सुदन गुरुङ र रवि मात्रै होइन धेरै छन्। त्यसकारण ती सबैमाथि अनुसन्धान हुन्छ, गर्नुपर्छ। हस् त, समय समाजको लागि धेरै धन्यवाद। थ्याङ्क यू सो मच।